मैले बाबालाई अन्तिम पटक देखेको दैलोको दुलोबाट हो। सम्झिन्छु त्यो बेला जतिखेर मेरो पहिलोपल्ट रजस्वला भएको थियो। त्यस दिनदेखि नै हो जिन्दगीभर सैनिकहरूको बुट र अपमानले भरिएका शब्दहरूको चर्को आवाज अक्सर मेरो दिमागमा गुन्जिन थालेको। त्यो चर्को गुन्जनमा मेरी आमाको क्रन्दन मिसिन्छ र बाबाको असहायपनको छछल्को थपिन्छ। त्यो घटनाबाट मैले बाबा मात्र गुमाइन, आफ्नो बालापन पनि गुमाएँ। यो वृत्तचित्र चाहिँ बेपत्ता भएको मानिसहरूको परिवारसँग गरेको कुराकानीमा आधारित हो। उहाँ मर्मस्पर्शी कविताहरू लेख्नुहुन्थ्यो र उहाँको प्रेरणा मलाई मान्नुहुन्थ्यो। सायद मलाई खुसी पार्नलाई होला भनी ठान्थे र म मुसुक्क हाँस्दिन्थेँ। तर मलाई थाहा थियो उहाँको प्रेरणा उहाँको देश र उहाँको राजनीतिक चेत हो भनेर। हरेक रात उहाँ जेलमा छँदा पनि उच्च स्वरमा आफ्नो कविताहरू सुनाउनुहुन्थ्यो आफ्नो राजनीतिक बन्दीहरूलाई, ताकि उहाँहरूको नयाँ नेपाल बनाउने साधना नटुटोस् भनेर। सुरक्षाकर्मीहरूले उहाँलाई कति कुटपिट गर्दाखेरि पनि उहाँले आफ्नो कविता भन्न छाड्नुहुन्न थियो। तपाईँले दोषीहरूलाई माफ गर्न सक्नुभयो त कि खेलको माध्यमबाट राष्ट्रको प्रतिष्ठा उच्च राख्नका लागि राष्ट्रिय स्तरका खेलाडीहरूको मेहनत र लगनले मुख्य भूमिका खेल्ने गर्छ, जसले राष्ट्रिय एकता जगाउनका लागि समेत मद्दत मिल्न सक्छ। क्रिकेट कोचका अनुसार यदि सरकार विश्वमा नेपालको गरिमा बढाउन चाहन्छ भने उसले खेलाडीहरूको भविष्य सुनिश्चित गरिदिनु आवश्यक छ। युवा तथा खेलकुद मन्त्री श्री नन्दिनी थापाका अनुसार राष्ट्रिय टिमलाई विश्व स्तरमा कायम राख्न सरकार गम्भीर भएका कारण यो वर्षको नेपाली क्रिकेट टिम वास्तवमै गौरव गर्न लायक छन्, होइन मुकेश सचिवजी? बिल्कुलै। उनीहरू क्वालिफाइङ म्याच खेल्न जानु अघि हजुरले एकचोटि भेट गर्नुभए राम्रो हुन्थ्यो। उनीहरूको हौसला बढ्ने थियो। यो क्याबिनेट मिटिङको एजेन्डा योभन्दा पनि पहिले त बजेट पास भएको खुसियाली मनाउनु पर्ने हामीले। मैले त बिर्सिरहेको छु। ओ विश्वास, बल्ल पो थाहा भयो तपाईँको सुगर लेभल किन बढेको भनेर। भाउजूलाई खबर गरिदिउँ? होइन, यो सुगर फ्री हो। भाउजूलाई फोन गर्नुभन्दा पनि मुख्य कुराहरू नै छन्। कन्स्टिट्युएन्सी रिडिलिटेसन कमिटीले आफ्नो काम सकाइसकेको छ। माफ पाउँ है। दाइ भन्नु के रे के भयो फेरि मैले नपुगिकन? र हामी स्थानीय र आम निर्वाचनको लागि तयार छौँ। निर्वाचनको मिति तोक्नु हाम्रो पहिलो प्राथमिकता हो। यो एउटा माइलस्टोन हुनेछ दक्षिण एसियामा नेपालको नेतृत्वको लागि। धन्यवाद मुख्य सचिवज्यू। त्यही अस्पतालमा हुँदैन रे? ल ल ल त्यसो भने काठमाडौँ ल्याउनु तयारी गर्नु नि त। आशा, सम्झिन्छौ तिम्रो बुवालाई मैले यो बुनिदिएको? कति मन पराउनुहुन्थ्यो उहाँले। अहिले त यसबाट तिम्रो बुवाको गन्ध पनि उडिसक्यो। सुत्नुहोस् आमा, अबेला भइसक्यो। आशा, भोलिसँगै सिनेमा हेर्न जाउँ है? सिनेमा? सिनेमा होइन, डकुमेन्ट्री बेपत्ताहरूको बारेमा। भोलिको दिन म एकदम बेफुर्सदी छ आमा। त्यसमा मेरो अन्तर्वार्ता पनि छ। अन्तर्वार्ता? आमा, तपाईँले यो बारेमा मलाई किन नभन्नु भएको? कसलाई सुनाउने?
कहिले सुनाउने? कतिपय कुरा त मेरो मनमै छ, कति मैले सिनेमामा बोलेकी छु। सुन्ने भयो भोलि आऊ। आमा, मलाई पुरानो घाउ बल्झाउने मन छैन। पुरानो घाउ राम्रो सुनिँदो रहेछ, मानौ घाउ निको भइसक्यो। आशा, तिमी आज निकै थाकेकी छौ। के भयो तिमीलाई? ठिक त छ? ठिक छु नन्दिनी। हामी पुरानो साथी हौ, तिमीलाई केही भएको छ? केही दिन आराम किन गर्दैनौ? रबर्ट फ्रस्टको पंक्ति याद छ तिमीलाई? There is miles to go before I sleep. But you have to sleep sometime. कोसौँ हिँड्नको लागि केही छेड त निदाउनै पर्छ। तिमीले हाम्रो क्रिकेट क्याप्टेनको आइडिया सुन्यौ? नेपालमा वर्ल्ड कप राम्रो, तर यति छिटै सम्भव छैन। सपना देख्नु पर्छ नन्दिनी। तारा टिप्ने आकांक्षा राख्नेले चन्द्रमा त भेट्छ नै। म सहमत छु यो कुरामा, तर पहिला हाम्रो टिम वर्ल्ड कपमा क्वालिफाइड त हुनु पर्यो नि। भन सम्झिमा। म्याम, आज 2वटा मिटिङ बाँकी छ। एउटा आजको मिटिङ क्यान्सल गरे हुँदैन प्रधानमन्त्रीज्यू? क्यान्सल गर्न सम्भव छैन नन्दिनीजी। अनि ऊर्जा मन्त्री र सचिवहरूसँग जलविद्युत सम्झौता बैठक पहिले, त्यसपछि निर्वाचन आयुक्तसँग। थ्याङ्क यू। I'm glad you could come. I wouldn't miss it. Excuse me. Hey. कस्तो अचम्म, विश्वासै गर्न नसकिने। वर्षौँ बितेन र? 37 years. तिमी त अलिकता पनि फेरिया छैनौ त। Oh God, don't say that. आर्मीको जागिर पनि चटक्कै छोड्ने र फेरि विदेश जाने बेला जान्छु पनि नभनी जाने। आशा, पुष्कर अङ्कललाई चिनेनौ? अलिअलि याद छ, बाबाको साथी हो। नमस्ते अङ्कल। नमस्ते। आशाजीलाई धेरै सानोमा देखेको, अब अहिले त यति ठुलो भइसकेछौ, देशको प्रधानमन्त्री भइसकेछौ, फेरि धेरै प्रशंसा पनि सुने, धेरै खुसी लाग्यो। धन्यवाद अङ्कल। आमा, भित्रै जाने हो कि? जाउँ। एउटा त्यस्तै केटीको कहानी हो यो, जसको आमा बाबुसँग सन्तानको इच्छा थिएन। उनीहरूले बाटोमा एउटा बच्ची फेला घरमा लगेर पाल्ने उनीहरूसँग त्यसैले डरलाग्दो जङ्गलको एउटा छुप्रोमा त्यो बच्चीलाई लुकाए। जब त्यो बच्ची ठुली भई एउटा आकर्षक राजकुमार जङ्गलमा देखा पर्यो, ऊ दिनहुँ त्यस किशोरीलाई भेट्न छुप्रोमा आउन थाल्यो। हेर्दा हेर्दै दुई बिच गहिरो माया बस्यो। डराउनु पर्दैन, घरमा भित्र अरू कोही छ भन्ने मलाई थाहै भएन, त्यसैले सरासर भित्र आएको। मेरो नाम दिनेश हो, विश्वासको साथी। वसन्त ऋतु आउँछ, हरियाली छाउँछ र कोइलीले गाउन थाल्छ। त्यतिखेर मलाई मेरो छोरीको याद आउँछ। विद्रोहीहरूले उसलाई लिएर जाँदा ऊ 17 वर्ष लागेकी थिए। 10 वर्ष भयो हाम्री छोरी मरी भन्ने अहिलेसम्म समाचार या प्रमाण पाएका छैनौँ हामी।
कसैले मारेको हो भने पनि सत्य कुरा भनिदिए हुन्थ्यो, कमसेकम मनमा सन्तोष त हुन्थ्यो। हामीलाई सत्य चाहिएको छ, न्याय चाहिएको छ, बस। अत्यधिक त्रास अनुभव गरेका अधिकांश मानिसहरू अझै पनि पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डरबाट पीडित छन्। ससाना कुराले पनि तिनीहरूको स्मृति र भावनामा दखल पुर्याउन सक्छ। यस्तो कुराले बितेको घटनाहरू ताजा र स्पष्ट भएर आउँछ। सही परामर्शद्वारा यस्तो खालको मनोदशाको उपचार सम्भव छ। मेरो श्रीमानलाई सेनाले लग्दा म दोस्रोचोटि गर्भवती थिएँ। उहाँलाई जेल चलान गरेको मैले खबर पाएँ र म उहाँलाई खोज्न दैलो दैलो चाहेँ। म आफै गर्भवती छु भन्ने कुरो पनि मलाई होसै भएन। अचानक मेरो शरीरबाट केही कुरो अल्गिएर गएको जस्तो मलाई महसुस भयो। थाहै नपाई मैले मेरो दोस्रो सन्तान गुमाएछु। त्यस रात तीनवटा ज्यान नास्यो, मेरो श्रीमान, मेरो सन्तान र मेरो आफ्नो। तर मैले कुनै संस्कार गरिनँ। अझैसम्म मैले टीका लगाइरहेको छु, किनभने मैले मेरो श्रीमानको मृत्यु मैले आफ्नो आँखाले देखेकी छैन। मिडियाले थाहा पायो भने सब बर्बाद हुन्छ यार। सानो कुरोलाई अब नुन मसला हालेर यत्रो बनाउनु कसैले सिकाइराख्नु पर्दैन। यस्तो आपतमा पारेर त्यो घामट चाहिँ कहाँ मरेछ? के नाम रे त्यसको? हिरा। पुलिसले खोजेछ त्यसलाई। केटीहरूको तस्कर रहेछ नि त्यो। बिहेको सपना देखाएर धेरैको जीवन बर्बाद गरेको छ त्यसले। फेरि माया मात्र पहिलो शिकार उसको होइन। अब डेलिभरी भएपछि त्यसलाई पनि अनाथालयमै लगेर पाल्ने हुँदैन? आखिर माया पनि त त्यहीँ हुर्केकी हो। फेरि बच्चाहरूलाई अनाथालयमा हुर्काउनुभन्दा परिवारमै हुर्काएको राम्रो। अब मसँग मेरो आफ्नै घर हुँदो त म दुवैजनालाई एडप्ट गर्ने थिएँ। एकजना मान्छेले हाम्रो मद्दत गर्न सक्छ। म एकचोटि कुरा गरी हेर्नु पऱ्यो। नमस्ते प्रधानमन्त्रीज्यू। नमस्कार। एकदम राम्रो लाग्यो, बधाई छ तपाईँलाई। थ्याङ्क यू। डक्टर चौधरी म्याडम नमस्ते। म्याम एक मिनट, मेरो कार्ड। हस्। कस्तो राम्रो। थ्याङ्क यू धन्यवाद। नमस्ते। थ्याङ्क यू। नमस्ते। थ्याङ्क यू सो मच। पुष्कर, भोलि भेट्नु मिल्छ? एउटा महत्त्वपूर्ण कुरा गर्नु थियो। भइहाल्छ। सरकारको आजको बैठकमा भएको छलफलको निष्कर्ष अनुसार चुनावको मिति चाँडै तोकिने भएको छ। विश्वकप छनौट खेल डिभिजन एमा नेपालको पहिलो भिडन्त पर्सि अफगानिस्तानसँग हुँदैछ। क्रिकेट कोचका अनुसार उक्त खेलमा उत्कृष्ट रहेर विश्वकप प्रवेश गर्नका लागि खेलाडीहरूको मेहनत पनि राम्रो रहेको छ। ए अघि तिमीले मलाई एउटा कार्ड राख्न दिएको थियौ नि। ए यो त्यो डक्टरको कार्ड हो। आशा, हजुर। हेर मैले आज बिहान के भेटाएँ। तिम्रो बुवाको पुरानो खात्रा खुत्रुको राख्ने बाकस खोलेर हेर न के रहेछ।
बेपत्ता नागरिक छानबिन आयोग एवं सत्य निरूपण तथा मेलमिलाप ऐनमा केही नपुग हुन सक्छ, तर हामीसँग भएको यही हो। सही कुरा गर्नुभयो। अब यसको सफलता यो मुद्दा हेर्ने आयुक्त र विशेष अदालतमा निर्भर छ। त्यो डकुमेन्ट्रीको प्रदर्शनी पश्चात मिडियाले निकै धेरै प्रश्नहरू उठाएको छ चिफ साहब। मैले त्यसलाई साम्य पार्नलाई एउटा नयाँ प्रेस रणनीति ड्राफ्ट गरेको छु, यो तपाईँले हेर्दा हुन्छ। अब जब हामीसँग विशेष अदालत गठन भइसकेका छन्, हामीले यो प्रक्रियालाई सही ढङ्गले पुरा गरेरै छोड्नु छ र सबैलाई यो कुरा बुझाउन जरुरी छ। बाबाको कुरा, पञ्चायतकालमा बेपत्ता भएकाहरूलाई पत्ता लगाउन 2047 सालमा एउटा जाँचबुझ आयोग गठन गरिएको थियो। त्यतिखेर राज्यले 35 जनालाई बेपत्ता बनाएको थियो, जसमध्ये 5 जना मारिएको र बाँकीको अवस्था अज्ञात भनेर रिपोर्ट पेश गरेको थियो। मेरो बाबाको अवस्था पनि अज्ञातमै परेको थियो। चिफ साहब, मसँग एउटा प्रश्न छ, तर निजी। निसङ्कोच प्रधानमन्त्रीज्यू। मैले मेरो बाबाको अवस्था वास्तवमै के भएको थियो भनेर जान्न चाहेँ भने? त्यतिखेरको रेकर्ड भेटिए पनि थोरै भेटिन्छन्, तर पनि म एकचोटि राम्ररी हेर्छु। ठाउँ फेला पार्न गाह्रो त भएन। म पनि यहाँ धेरै दिनपछि आएको। भुइँचालो अगाडि यो कति उज्यालो थपक्क बलेको र स्वतन्त्र लाग्थ्यो, तर अहिले पिजडामा थुनिएको चरा जस्तो लागिरहेछ। यतिका वर्षपछि तिमी आयो पुष्कर, केही समय त बस्छौ होला नि? खास गरी मेरो जग्गा जमिन बेच्न आएको म। तिम्रो घरसँग मेरो कति रमाइलो सम्झनाहरू घाँसिएको छ पुष्कर। तिमी दुईजना मैले बनाएको खाना स्वाद लिएर खाएको हिजो अस्ति जस्तो लाग्छ। हाम्रो रमाइलो सम्झनाको मूल्य त मनज्ञ दिएको होला नि किन्नेले। रमाइलो त्यो त हो नि, तिमीले गर्दाखेरि मलाई यति रमाइलो हुन्थ्यो। विदेशमा तिमी खुसी त छौ? खुसी? उसको थुप्रै साथीहरू थिए, तर तिमी मेरो प्रिय थियौ। सिपाही मान्छे भए पनि तिमीमा करुणा छ। उहाँ बेपत्ता भएपछि तिम्रो मलाई कति खाँचो थियो। उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जिउँदै हुनुहुन्छ कि मरिसके, यी सबै सवालको जवाब तिमीबाट मैले खोज्थेँ, तर तिमी आफै लापत्ता भयो। तिमीले मलाई के भन्नेवाला थियो? होइन, खास केही थिएन, खालि भेट्ने बहाना मात्रै खोजिरहेको थिएँ। फेरि भेट्यो, धेरै खुसी लाग्यो। नमस्ते। भर्खर बिहाकी हो कि अलिकति प्रोडक्टिभ छ क्या? ल ल ल ल ह्याप्पी ल ल ल ल जो भित्र जाऊ भित्र ल ह्याप्पी। म यसै भन्न सक्दिनँ, फेरि भएन तिमीले मागेको यो सहयोग चाहन्छु पनि होइन। तपाईँ भए कोही दिमागमा आउँदै आएन, आफतको बेलामा तपाईँलाई मात्रै सम्झेँ। त्यसमाथि भाउजू फेरि प्रसुतिमा नर्स पनि हुनुहुन्छ। के नाम हो तिम्रो? माया हो भाउजू। कस्तो राम्रो नाम रहेछ। तिमी मसँग डराउनु पर्दैन। तिमी हाम्रो घर हेर्छौ? आऊ, म तिमीलाई पुरै घर देखाइदिन्छु, अनि केही खानेकुरा पनि दिन्छु। आऊ बिस्तारै है, हिँड त अगाडि। म यसै भन्न सक्दिनँ विश्वास, किनकि यो विषयमा मैले धेरै मान्छेहरूलाई धेरै कुराहरू बुझाइरहनुपर्छ। भएन म पब्लिक करियरको मान्छे, राम्रा कामहरूलाई पनि मान्छेहरूले नराम्रो ढङ्गले सोचिदिन्छन्।
दाइको करियरलाई नै बर्बाद पारिदिने उद्देश्य त मेरो पनि होइन दाइ। होइन होइन म बुझ्छु तपाईँको कुरा। हाम्रो आफ्नै पनि अनाथालय छ। मैले त खालि उसको बच्चाको लागि एउटा पारिवारिक स्नेहको वातावरण होस् भन्ने मात्रै चाहेको दाइ। पुरै सकाउ न। पुऱ्यो? हुन्छ दाइ, अहिले लाग्छु पनि। भाउजू अहिले लाग्छु। तपाईँले खिन्न पारिदिनु भयो बिचराहरूलाई। आजभरि बाहिरबाट ल्याएको खाना खानुपर्छ भन, के लिएर आऊ? त्यो नानीलाई मद्दत र मायाको खाँचो छ। सबै केटा छन्, कसरी स्याहार गर्लान् गर्भवती केटीको? प्लिज मैया, अहिलेको अवस्थामा म आफ्नो प्रतिष्ठामा खलल पुग्ने अथवा खतरा हुने कुनै पनि म लिन चाहन्न। सडकबाट उठाएर ह्याप्पीलाई तपाईँले घर ल्याउनु भएको होइन? मान्छेको जातमा यो करुणा देखाउन किन यति कन्जुस? फेरि यो काममा प्रतिष्ठाको कुरा कहाँबाट आयो? कुरा नमर्न मैया, प्लिज। होइन के भएको तिमीलाई भन त? बच्चाहरू देख्ने बित्तिकै तिमीमा आमाको रुख जागिहाल्छ। मनले होइन, कहिलेकाहीँ मस्तिष्कले पनि सोच्नुपर्छ। मैले तिमीलाई साह्रै माया गरेकी थिएँ र लाग्थ्यो तिमीले मलाई बिहे गर्नुको कारण एउटी राजकुमारीको विलासी जीवन पाउनु थियो। म चाहन्थेँ तिमीले मलाई त्यति नै माया गर जति मैले तिमीलाई गर्थेँ। ताई, मलाई कहीँ जान्नु छैन। बिन्ती, मेरो निम्ति कहीँ बडो भए पनि हिरालाई खोजेर लिएर आइदिनुहोस्। कस्तो कुरा नबुझेको पनि तैँले? त्यसले तँलाई झुक्क्याउन खोजेको थियो, लगेर बेच्न लागेको थियो तँलाई। तँलाई भने त्यही फटा चाहियो? सबै पार्टीका नेताहरू सहमत भएको खण्डमा निर्वाचन आयोग सधैँ तयार छन्। हामी अझै पूर्ण रूपले तयार छौँ जस्तो लागेन मलाई। अब यसरी पछाडि हट्ने कुरा नगर्नुहोस् मल्लजी। महिनौदेखि तयारी गरिरहेका छौँ। 2 लाखभन्दा बढी सिटको निर्वाचन भनेको कम होइन, अहिलेसम्मको ठुलो नै हो यो। यो त प्रजातन्त्रकै जित हो। निर्वाचन आयुक्तजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मल्लजी, मेरो सानो कुरा थियो तपाईँसँग, केही समय दिनुहुन्छ कि? हजुर। धन्यवाद। मतदाता दर्ता अभियान कस्तो चलिरहेको छ? प्रोग्रेस छ। हेर्नुहोस् न, स्थानीय निर्वाचन नभएकोले त्यसैले मतदाता नामावलीमा धेरै युवाहरूको नाम छुटेको छ। अनि मिति तोक्न तयार छौँ त त्यसो भए? सबै पार्टीका नेताहरू सहमति भए निर्वाचन आयोग तयार छ। त्यो म हेर्नेछु। ठिकै छ, धन्यवाद तपाईँलाई। नमस्कार। मलाई तपाईँको सहयोग चाहिएको छ मल्लजी। कुन विषयमा प्रधानमन्त्री? तपाईँ 2 पटक खेलकुद मन्त्री भइसकेको मान्छे र राम्रो मान्छे पनि। वर्ल्ड कप क्रिकेट नेपालमा गर्न पहल गर्ने बारे तपाईँको राय जान्न चाहन्थेँ म। यो त मेरो पुरानो सपना थियो। त्यसो भए म तपाईँसँग सहयोगको अपेक्षा राख्न सक्छु। थ्याङ्क यू मल्लजी। मेरो जीवनबाट मेरो बाबा खोसिएर लगिँदा म जम्मा 13 वर्षकी थिएँ। अझै पनि प्रत्येक दिन उहाँलाई सम्झिएर न्यास्रिन्छु। तर उहाँकै बलिदानले हो म भित्र देश सेवा गर्ने भावना पलाएको। हामीले जस्तो कष्ट भोग्यौं आउने सन्तानले भोग्न नपरोस्। क्षमाशीलता जगाउनु र पुराना घाउ निको पार्नु सहज छैन। यो लामो यात्रा हो।
प्रत्येक दिन अलि गर्दै यसको परिणाम आउँछ। भूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाऊ। यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन। विकासको फुल फुलाऊ।